जय नेपाल, सत्य सेवा सुरक्षिनम। दर्शक वृन्द, पछि कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै दुर्व्यसन सम्बन्धी समीक्षात्मक कार्यक्रम लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। रेड कर्नर नोटिस जारी गरिएका युनिटी लाइफ इन्टरनेसनल लिमिटेडका फरार अपराधी दुईजनालाई महानगरीय अपराध महाशाखा टेकुले साउन 15 गते कञ्चनपुर गड्डा चौकी नजिकबाट पक्राउ गरी महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। इन्टरपोल मार्फत 2068 साल माघ 2 गते रेड कर्नर नोटिस जारी भए पश्चात पक्राउ पर्नेहरूमा पर्वतका विष्णुबहादुर छेत्री र कृष्णबहादुर छेत्री रहेका छन्। ललितपुरमा अवस्थित उक्त लिमिटेडका सञ्चालक काशीराम गुरुङ लगायतका निर्देशक विष्णुबहादुर छेत्री र तालिम निर्देशक कृष्णबहादुर छेत्री समेतले विभिन्न जिल्लाका 366,342 व्यक्तिहरूलाई झुटो आश्वासन देखाई 3,79,90,70,103 रुपियाँ ठगी गरी 2067 साल जेठ 3 गतेदेखि फरार भएका थिए। यसै गरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा घरमा कोही नभएको मौका पारी ढोकाको ताला फोडी नगद तथा सुनचाँदीका गरगहना, ल्यापटप, टेलिभिजन लगायतका विभिन्न सामानहरू चोरी गर्ने 4 पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक घर भएका राजन तामाङ, मनोज तामाङ, फुर्बा शेर्पा र सुखमान तामाङ रहेका छन्। निज अभियुक्तहरूले काठमाडौँको बौद्ध, थली एवं डाँची लगायतका विभिन्न स्थानहरूबाट चोरी गरेका टेलिभिजन, ल्यापटप, सुनका गरगहना, मोबाइल, आइपोडका साथै खुकुरी, चक्कु, छुरा लगायतका विभिन्न हतियारहरू समेत प्रहरीले बरामद गरेको छ। निज अभियुक्तहरूमध्ये फुर्वा तामाङ जिल्ला कारागार सिन्धुपाल्चोकमा चोरी अभियोगमा कैद भुक्तान गरिरहेकोमा वैशाख 12 गतेको भूकम्पको मौका छोपी भागी फरार भएका थिए। यसै गरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले दोलखा मार्कु 7 घर भई काठमाडौँ डल्लु बस्ने लालबहादुर श्रेष्ठले बिक्री वितरण गर्न भनी ल्याएको 4 यार्सा गुम्बा लुट्ने 4 पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जाजरकोट घर भएका विकास रोकाए, बागलुङ घर भएका सन्तोष सलामी मगर, मकर अग्रेजा मगर र निर्मल सलामी मगर रहेका छन्। निज अभियुक्तहरूसहित 7 पीडित श्रेष्ठलाई काठमाडौँ सामाखुसी स्थित एक रेस्टुरेन्टमा बोलाई हामी प्रहरी हौँ भनी कुटपिट समेत गरी उक्त 4 यार्सा गुम्बा लुटेको प्रहरीले जनाएको छ। नवलपरासी कुडिया 4 बस्ने शिवमङ्गल कोहारको 10 छोरा सोनु भन्ने जीवन कोहारको हत्यामा संलग्न 11 जिल्ला प्रहरी कार्यालय नवलपरासीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नवलपरासी कुडिया 4 बस्ने कोदाई चमार, कान्ति चमार, विजय चमार, लक्ष्मी चमार, सूर्यमान चमार, सुनिता चमार, रुदल चमार, बुदिया चमार, रामानन्द चमार, दिनानाथ चमार र गङ्गा हरिजन चमार रहेका छन्। अभियुक्तहरूमध्ये कोदाई चमारको छोरा विजय चमार बिरामी भएकोले निको पार्न भनी झारफुक गर्न जाँदा झाँक्री रुदल चमारले मानिसको भोग खोजेको छ भनी जीवन कुहारलाई बलि चढाइ कर्तव्य गरी मारेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। गुल्मी पिपलधारा 8 बस्ने 18 सीता मुखिया र 38 बेलबहादुर मुखियाको हत्यामा संलग्न 3 जिल्ला प्रहरी कार्यालय गुल्मीले साउन 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गुल्मी पिपलधारा 8 बस्ने नारायण मुखिया, वासुदेव जीसी र विष्णु मुखिया रहेका छन्। निज अभियुक्तहरूले मृतक सीता मुखियालाई कर्तव्य गरी मारी नजिकैको मकैबारीमा रहेको रुखमा झुन्ड्याएको र मृतक बेलबहादुर मुखियालाई रुख नजिकै फालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अब विभागीय गतिविधि समेटिएको प्रहरी समाचार। नेपाल सरकार
माननीय उपप्रधान तथा गृहमन्त्री स्तरको 2072 साल साउन 7 गतेको निर्णयअनुसार प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा हुनुभएका प्रहरी नायब महानिरीक्षक सुदीप आचार्य र प्रहरी वरिष्ठ उपरीक्षक विनोद शर्मा घिमिरे तथा नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको विभिन्न मितिको निर्णयअनुसार प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएका प्रहरी उपरीक्षकहरू क्रमशः दीपक थापा, अर्जुन चन्द ठकुरी, पवन कुमार गिरी लगायतका 20 प्रहरी नायब उपरीक्षकहरूलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले साउन 10 गते प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा दर्जानी चिन्हबाट सुशोभन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुहुँदै प्रहरी सङ्गठनको पद्धति, मान्यता र संस्कारलाई सुधार गर्न प्रहरी अधिकृतहरूले आफ्नो पदीय मर्यादामा रहेर आफूलाई सुम्पिएको जिम्मेवारी पुरा गर्नुपर्ने बताउनुभयो। बढुवा सँगसँगै तपाईँहरूको लिडरसिप, बढुवा सँगसँगै तपाईँहरूको ओनरसिप पनि बढ्नुपर्छ। अब कसैको निगाहले बढुवा हुँदैन, अब कसैको कृपाले बढुवा हुँदैन, अब बढुवा जो त्यो दर्जाको लागि सक्षमता राख्छ त्यसलाई बढुवा दिने प्रयास गरिन्छ। निगाह र कृपाका जवानहरू त्यो युगहरूको समाप्ति भइसक्यो। साथै उहाँले पदोन्नति व्यावसायिक कार्यक्षमताको आधारमा हुने बताउनुहुँदै पदोन्नतिसँगै जिम्मेवारी पनि बढ्ने भएकोले आगामी दिनमा अझ बढी उत्साह र अनुशासित भई सङ्गठनको लक्ष्य अनुरूप कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभयो। नेपाल सरकारबाट सञ्चालित नागरिक केन्द्रित सेवामूलक विभिन्न कार्यक्रमहरूलाई सहयोग पुर्याउने, आवश्यक सुझावहरू उपलब्ध गराउने, नागरिक चेतनामा अभिवृद्धि गराउने र नागरिक सेवामा उल्लेखनीय योगदान दिने सङ्घ संस्थाहरूलाई विशेष सम्मान गर्ने उद्देश्यले स्थापित हामी नागरिक संस्थाले प्रहरी प्रधान कार्यालयमा साउन 6 गते आयोजित एक समारोहमा नेपाल प्रहरीलाई प्रशंसा पत्र प्रदान गर्यो। उक्त कार्यक्रममा संस्थाका अध्यक्ष प्रचण्ड जङसाले प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई प्रशंसापत्र प्रदान गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले प्राकृतिक प्रकोप जस्ता विपत्तिको बेलामा नेपाल प्रहरीका कर्मचारीहरूले आफ्नो जीवधन र परिवारको प्रवाह नगरी स्वतस्फूर्त रूपमा आम नागरिकको जीवधनको खोज, उद्धार तथा राहतमा निभाएको भूमिकाप्रति खुसी व्यक्त गर्नुहुँदै आगामी दिनहरूमा प्रहरीले नागरिकलाई प्रवाह गर्ने सेवामा कुनै पनि प्रकारको कमी आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सो संस्थाका अध्यक्ष प्रचण्डजङ शाहले संस्थाको गतिविधि तथा संस्थाका बारेमा प्रकाश पार्नुभएको थियो। कुटुम्ब साङ्गीतिक समूहले गत वैशाख 12 गतेको भूकम्पपछि नेपाल प्रहरीले साहसिक उद्धार तथा पीडित प्रहरीको पीडा बिर्साउन र उद्धारको क्रममा थकित मानसिकतालाई साङ्गीतिक प्रस्तुतिद्वारा नयाँ ऊर्जा दिन एवं दिवंगत आत्माको सम्झनामा साउन 11 गते नेपाल पुलिस क्लब रिकुटी मण्डपमा साङ्गीतिक प्रदर्शनी कार्यक्रम सञ्चालन गर्यो। उक्त अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले नेपाल प्रहरीको तर्फबाट कुटुम्ब साङ्गीतिक समूहका ब्यान्ड व्यवस्थापक अरुण गुरुङ, आइएसएस इन्टरनेसनल साउन्ड सिस्टमका प्रमुख सुरेश साके लगायत साङ्गीतिक प्रदर्शनीमा सहयोग गर्ने महानुभावहरूलाई मायाको चिनो प्रदान गर्नुहुँदै सम्बोधनको क्रममा भूकम्पको बेलामा दिवंगत सम्पूर्ण नागरिकहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनाका साथै साङ्गीतिक धुनले पीडालाई बिर्साउन सहयोग गरेकोमा आगामी दिनमा अझ ऊर्जा थपिने कुरा बताउनुभयो। संसदीय व्यवस्था समिति अन्तर्गतको विकास समितिका सभापति सभासद रविन्द्र अधिकारीले प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहलाई उद्धार तथा पुनर्निर्माणमा आवश्यक विभिन्न सामग्रीहरू साउन 13 गते हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा सभासद अधिकारीले अपराध अनुसन्धान तथा भौतिक संरचना निर्माण कार्यमा सो सामग्री काम लाग्ने र नेपाल प्रहरीका लागि उपयुक्त हुने भएकाले सामान हस्तान्तरण गरिएको बताउनुभयो। समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक शाहले प्राप्त सामग्रीको अधिकतम उपयोग गरिने प्रतिबद्धता व्यक्त गर्दै नेपाल प्रहरी विकासका कार्यहरूमा समेत सदैव सहभागी भइरहने बताउनुभयो। उक्त अवसरमा एनआइटिभी मिडिया प्रालीका मार्केटिङ डाइरेक्टर कुशल खड्काले उक्त सामग्री उपयोग गर्ने बारे प्रस्तुतीकरण मार्फत जानकारी दिनुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजमा सञ्चालित 164 समूहको प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको प्रतिष्ठानका कार्यकारी निर्देशक राजेन्द्र सिंह भण्डारीले साउन 17 गते एक समारोहका बीच उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले नवप्रवेशी प्रहरी सहायक निरीक्षकहरूलाई प्रतिष्ठानमा स्वागत गर्दै
सांगठनिक एवं पदीय दायित्व पेशागत रूपमा वहन गर्न आवश्यक पर्ने सैद्धान्तिक एवं व्यवहारिक ज्ञान विकासका लागि तालिम प्रदान गरिने भएकोले प्रशिक्षार्थीहरूले उत्साहपूर्वक तालिम हासिल गर्न निर्देशन दिनुभयो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजको तत्वावधानमा केन्द्रीय प्रहरी विशेष कार्यदल कपनमा सञ्चालित 8 समूहको विशेष ट्याक्टिकल तालिम साउन 14 गते समापन भएको छ। उक्त अवसरमा प्रहरी अतिरिक्त मानिचे गणेशराज राईले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै सम्बोधनको क्रममा मुलुकमा आउने विषम परिस्थितिमा प्रशिक्षार्थीहरूले कार्यक्षेत्रमा तालिममा सिकेका ज्ञान सिप र कला कौशलको प्रदर्शन गरी उत्कृष्ट कार्य गर्न निर्देशन दिनुभयो। उक्त तालिममा विस्फोटक पदार्थ ह्यान्डलिङ तथा डेमोलेसन, हतियार ह्यान्डलिङ तथा फायरिङ, नक्सा अध्ययन, विद्रोह प्रतिविद्रोह, जमिनी कला, विशिष्ट व्यक्ति तथा महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा जस्ता विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। नेपालमा मेडिकल फर्स्ट रेस्पोन्डर MFR र कोलाप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यु CSSR तालिम सञ्चालन गर्ने सम्बन्धमा नेपाल प्रहरी र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल यनसेट बीच साउन 7 गते सम्झौता भएको छ। प्रहरी प्रधान कार्यालय तालिम निर्देशनालयका निर्देशक प्रहरी नायब महानिरीक्षक माधव प्रसाद नेपाल र यनसेटका कार्यकारी निर्देशक आमोदमणि दीक्षितले एक कार्यक्रम बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति दूरवेशन एक समीक्षा। जय नेपाल। आदरणीय दर्शकवृन्द, भनिन्छ संगत गुणाको फल हुन्छ। असल व्यक्तिको सङ्गत गर्दा असल व्यक्ति बन्न सकिन्छ र खराब व्यक्तिको सङ्गतले खराब बनाउँछ र भविष्य अन्धकार बनाउँदछ। अनुराज मनकुमार, कति पर्छ यार? आज हामीसँग मिलेर एक एक पप हानौ न हुन्न र हिँड्न एकछिन त हो नि, क्या मजा आउँछ यार। प अनि मजा रे, मैले तिमीहरूले भनेको कुरा बुझिन नि। अनु एकैछिन त हो नि, हिँड न प्लिज। जाउँ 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 जाउँ। यही खराब व्यक्तिको सङ्गतका कारण हाम्रो समाजमा अवैध लागु औषध सेवनकर्ताहरू भेटिने गरेको पाइन्छ। तिनै सेवनकर्ताहरूलाई कुलतको दलदलमा फसाई आफ्नो स्वार्थको फाइदा लिने यसका कारोबारमा संलग्न गिरोहहरू समेत उत्तिकै जिम्मेवार रहेका छन्। लागु औषध नियन्त्रण ऐन 2033 अनुसार अवैध लागु औषधको सेवन गर्ने व्यक्तिलाई 1 महिनादेखि 1 वर्षसम्म कैद वा 2,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म दण्ड जरिमाना गर्ने कानुनी प्रावधान छ भने यसको अवैध कारोबार गर्ने व्यक्तिहरूलाई जन्म कैददेखि 25,00,000 रुपियाँसम्म दण्ड जरिमानाको प्रावधान रहेको छ। यस आर्थिक वर्षमा मात्रै नेपाल प्रहरीले 7,048 किलोग्राम गाँजा, 2,039 किलोग्राम चरेस र 4 किलोग्राम हिरोइन बरामद गरेको तथ्याङ्क छ भने 2,857 जना व्यक्ति यसको अवैध कारोबारमा पक्राउ परेका छन् र 1,880 मुद्दा दर्ता भएको छ भने वर्तमान समयमा नेपालमा करिब 1,00,000 बढी युवा युवतीहरू कडाखाले लागु औषधको दलदलमा फँसिसकेको विभिन्न तथ्याङ्कहरूले देखाएको छन्। कारोबारमा संलग्न गिरोहका सदस्यहरूले मुख्यत सम्पन्न परिवारका सन्ततिहरूलाई फसाई दुर्व्यसनी बनाउने प्रयास गर्ने गरेको पाइन्छ, जसको परिणामस्वरूप कुलतमा लागेका हाम्रा समाजका युवा युवतीहरूको भविष्य अन्धकार बनिरहेको छ। कारोबारीहरूले सुरुमा रमाइलो तथा आनन्द हुने प्रलोभन दिई सेवन गर्न उत्साहित गर्ने, लत लागिसकेपछि फसाउने गर्ने गरेको पाइन्छ। जब बानी पर्छ अनि पैसाका लागि अपराध कर्ममा उन्मुख गराइन्छ, जसले घरको होस् वा परको विभिन्न पैसा तथा गरगहनाहरू चोरी गरी बिक्री गर्न थाल्दछ भने लागु औषधको परिपूर्तिका लागि जस्तो सुकै खतरा मोल्न पनि पछि पर्दैन।
नयाँ जेनेरेसनलाई कस्तो म्युजिक अर्डर छ आजको दिनमा चाहिँ होइन उसले चाहिँ होइन केमिकल दिने अनि सितेमा दिने अनि उसको त्यसको असर बेफाइदा चाहिँ केही नभन्ने यसको फाइदाजनक मतलब चिज भन्ने यो खाने यस्तो माइन्ड ग्रोथ हुन्छ हेर है तर खतरा पढाइमा ट्यालेन्ट हुन्छ दिमाग बढ्छ होइन त्यो फिजिकल जिमसिम गर्न पर्दैन खतरा बडी बिल्डिङ हुन्छ यस्तो कुराले एकदम त्यो क्या त्यो भ्रममा पार्दो रहेछ अनि एडिसनमा फस्छ त्यसको कलरमा फस्छ अनि अन्तिममा चाहिँ ऊ यस्तो मान्छे हुन्छ त्यो दाइको अगाडि अथवा त्यो उसको भगवान् मान्ने मान्छे ऊ खुट्टा समय पनि दिँदैन किनकि उसले चाहिँ आफ्नो चाहिँ होइन बिजनेस चाहिँ होइन स्टार्ट गर्छ त्यहाँबाट क्या होइन पैसा लिने यता अनि क्राइसिस हुन्छ त्यो मान्छे चाहिँ आफ्नो चाहिँ त्यो सिक मेटाउनको लागि चोरी गर्नु पर्ने ठग यताउति कता कति गरेर आफ्नो चाहिँ हुन्छ नि त्यो डिजिजलाई चाहिँ अझ बिल्डअप अझ ग्रोथ गर्दै राखे गइरहेको मैले देखेको छु त्यस्तो हुँदै हुन्छ क्या एक दिन दुई दिन तिन दिन चार दिन अनि मलाई त्यो साथीहरूले खुवाइरहेको थियो है अनि त्यसपछि अनि त्यही खानाको लागि पनि के है पछि आफैले जुराउनु पऱ्यो कि पैसा अनि म घर परिवारमा मलाई माया गर्थ्यो अनि मलाई खान्छौ भन्ने थाहा थिएन अनि म घरमा पैसा माग्न थालेँ कि है अनि कति हुन्छ कि आफू कति माग्दाखेरि आफूलाई पुग्छ कि अनि माग्दा माग्दा यस्तोसम्म स्थिति आयो कि मेरो घर परिवार थाहा पायो होइन अनि पैसा दिन पनि अनि बन्द गऱ्यो अनि मलाई नखा बाबु भन्ने कुराहरू धेरै ओपन गरेँ है आस धेरै त्यो भनौँ न दिइरहेको हुन्थ्यो कि इन्करेज गरेर हुन्थ्यो अनि सकिनँ अनि चोर्न बाध्य भयो है मैले धेरै पैसाहरू पनि चोरेँ कि है को म तपाईँको भदा सागर फुपू ए माई हाले तिमी को हामी को हो तपाईँ त्यसको चिन्ता नगर्नुहोस् होइन केटाहरू नगरिदिनु सिकेको छ खोज्न जाऊ पढेको पनि छ प्रयोग गर्न हुँदैन बिग्रने बाटो हो भन्ने ज्ञान पनि छ तर खराब सङ्गत उत्सुकता रहर आफू ठुलो मान्छे बनेको देखाउने सोख परिवारमा धेरै मत्याउनु वा पुलपुल्याउनु बढी पैसा दिने खर्चबारे सोधपुछ नगर्ने अभिभावकहरूले छोराछोरीका लागि समय नदिनु र गिरोहरूको कुटिल चालका कारण यस्ता दुर्व्यसनको दलदलमा फस्दै जान्छ अन्तमा त्यहाँबाट बाहिर निस्कन सक्दैन उतै साथीहरूसँग बसेर लन्च खाने प्रोग्राम छ ए अनि लन्च खाला तसँग खल्तीमा पैसा छ त त्यो त छैन ड्याड जा माथि गएर मेरो पर्स होला लिएर आइज त हस् ड्याड तपाईँले छोरालाई जे भने त्यही पुऱ्याएर बिगार्दै हुनुहुन्छ है त्यसो नभन न आरती यो उमेरमा यसले मौज नगरेको कहिले गरोस् यसको उमेरमा राम्रो खाना लाउन मैले कहिले पनि पाइनँ सधैँ मेरो जीवन स्ट्रगलमै बित्यो फेरि मैले यत्रो सम्पत्ति कमाएको सब यसैको लागि त हो नि अब यसले यो उमेरमा रमाइलो नगरेको कहिले गरोस् भन त इला यति भए त तँलाई लन्च खान पुग्ला नि अनि त्यो इच्छा है त्यो क्युरियोसिटी अनि त्यो प्योर प्रेसर अनि त्यो साथीभाइको दबाबमा आएको अनि त्यो आफूलाई त्यो खाने रहर होइन अनि आफ्नो त्यो हिरोइजम पाएर अनि त्यो कुराहरूले म कुलतमा फस्न पुगेको हो कि विश्व स्वास्थ्य सङ्गठनले सन् 1954 नै लागु पदार्थ सेवन गर्ने बानीलाई विश्वकै दोस्रो खतरनाक रोग मान्दै आएको छ जसले 3% शारीरिक र 97% मानसिक आध्यात्मिक र भावनात्मक असर पार्दछ दुर्व्यसन बानी बढ्दै जाने घातक र निको नहुने रोग हो युज गर्दै गएँ अनि यतिसम्म भयो कि होइन म अब सुरुमा होइन 80 किलो जान्छुसम्म थिएँ होइन घट्दै म 57-58 किलोमा आइपुगेँ कि मेरो शरीरमा त्यस्तो किसिमको चेन्जेस आयो क्या अनि मेरो बानीहरू अनि सबै एटिट्युडहरू एभ्रिथिङ चाहिँ चेन्ज भइरहेको थियो क्या पहिलाको जुन म नर्मल मान्छे जस्तो थिएँ जुन किसिमको एउटा एक्टिभनेस भन्ने कुरा थियो त्यो सबै लस हुँदै गयो लागु औषधको कारोबारीसँग मानवीय धर्म हुँदैन मोज मस्ती र रोमाञ्चको पर्यायवाची बनाइदिन्छन् दुर्व्यसनलाई जब व्यक्ति यसमा पर्दै जान्छ तब उसले सही र गलत छुट्याउन सक्दैन बिरामी जस्तो देखिन्छ बाबुआमा उपचारका लागि डाक्टर वैद्य धामी झाँक्रीकोमा लैजान्छन्
तर उपचारको मूल बाटो अर्कै छ, दुर्व्यसनी स्वयंलाई थाहा छ, तर भन्दैन। समस्या थपेको थपै छ, बिस्तारै घरको नगद तथा सरसामानहरू हराउन थाल्छन्, तर दोष कसलाई लगाउने थाहा छैन। के भयो कस्तो भयो भन्ने कुराहरू उनीहरूलाई थाहा नभएको, मैले आफूले आफ्नो चोइस अफ केमिकल खाँदाखेरि उनीहरूलाई केही चिज यो के भयो कस्तो भयो भन्ने कुरा उनीहरूलाई थाहा नभएको हुनाले उनीहरूले बारम्बार अब धेरै ठाउँमा उपचारहरूको लागि होइन अब कतिजोडि धामी झाँक्री यस्तो गरेर हो कि भन्ने कुराहरू दुनियाँदारी गर्दाखेरि पनि होइन केही ठिक नभएको म होइन अनि तर मलाई थाहा थियो कि म एउटा नसामा फस्या छु र त्यो नसाले गर्दाखेरि मलाई धेरै ठाउँमा नराम्रो बनाएको छ भन्ने कुराहरू मलाई थाहा थियो। अहिले मेरो घरमा होइन मेरो आमा बाउले एउटा मेरो फ्यामिलीले एउटा ओल्डेस्ट सामान होइन कुनै पनि एउटा महत्त्वपूर्ण सामान खोज्दाखेरि केही पनि भेट्दैन है, किनकि म सबै बेचेर खाइसकेँ कि मालको लागि सामानको लागि ड्रग्सको लागि के म मेरो घर परिवारको नजरमा चोर भएको छु कि आज के है। व्यक्ति कहिल्यै खराब हुँदैन, खराब छ त केवल लागु औषध जसले गर्दा व्यक्ति खराब बन्दै गयो, दुर्व्यसनी पनि बन्यो र अपराध कर्मतर्फ उन्मुख पनि गरायो। नसा आज खाएँ ठिकै छ, परिवारले विश्वास गर्यो, कामको लागि भने मागे, कहिले किताब किन्ने कपी, कहिले के भन्ने अब यस्तो भने झुटै झुट बोल्ने कि होइन कहिले पैसा दिँदै अन्तिममा थाहा पाउन पुग्यो कि म यस्तो भएँ कि होइन घरबाट पैसा चोर्न पाउने साथीभाइ यो छिमेकीसित मामाहरू तातिर इष्टमित्र पैसा माग्न पाउने एउटा बाहना क्या ठगी भनौँ न ठगिँदै हुनु गर्न पुगेँ कि म कि होइन चोर हुन पुगेँ कि होइन कारण म त मान्छे राम्रो थिएँ तर मेरो नसा कारणले म त्यस्तो हुन पुगेँ कि होइन। हरेक समस्याको समाधान हुन्छ, दुर्व्यसनीको पनि समाधान छ। कुलतमा फँसेका दुर्व्यसनीहरूलाई शारीरिक तथा मानसिक हैरानी दिने, तिरस्कार गर्ने तथा अन्य अपमानजनक व्यवहारले उनीहरूको अवस्था झन् बिग्रन सक्दछ। मनोचिकित्सक तथा विभिन्न वैज्ञानिक तरिकाहरूबाट यसको उपचारका लागि देशका विभिन्न स्थानहरूमा पुनर्स्थापना केन्द्रहरू समेत रहेका छन्। त्यसैले यसको उपचारका लागि पनि घरमा अभ्यास गर्नुभन्दा पुनर्स्थापना केन्द्रहरूमा सम्पर्क गर्नु बढी बुद्धिमानी ठहर्छ। यदि आफ्नो वरिपरि कोही ड्रग्समा फस्नु भएको छ, आफ्नो बालबच्चा कोही फस्नु भएको छ भने उहाँहरूलाई उपचारको एकदम जरुरत छ। बरु छिटोभन्दा छिटो चाँडै होइन थाहा पाउनुभन्दा अगाडि नै उहाँहरूले ल्याएर एकचोटि उपचारमा हालिदिनु भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। त्यो सब्स्टिट्युट दिएर होइन आज यो खान्थेन अरू खाएर म यसको हटाउँछु छोड्छु भनेर कहिले सकिँदैन रहेछ। मैले त्यस्तो गरेको थिएँ है, मैले यो खान्थेँ रक्सी खान्थेँ म खाँदिनँ रक्सी, गाँजा मात्र खान्छु गाँजा खान्थ्यो मात्र खान्छु, मैले चेन्ज गरेँ तर सकिनँ क्या। आज छोडेँ मैले त्यसको लत बढ्दै बढ्दै गयो है क्या, नि आउन पुगेछ क्या। त्यही म भन्न चाहन्छु कि होइन नसा भनेको बाहिर बसेर कहिले छोड्न सकिनँ, त्यसलाई यस्तो सेन्टरहरू सुधार केन्द्रहरू आउनुहोस् आएर चाहिँ आफूलाई चाहिँ होइन होइन चेन्ज लाउनुहोस्, आज हुँदैन भोलि हुन्छ पर्सि एक चाहिँ अवश्य हुँदो रहेछ कि त्यो मलाई भइरहेछ। यदि कोही कसैको चाहिँ बालबच्चाहरू यस्तो किसिमको जानेर नजानेर दुर्व्यसनमा फस्नुभएको छ भने त्यस्ता किसिमको कुरालाई लुकाएर राखेर अथवा चाहिँ कसैले थाहा पाउँछ कि मेरो छोराको बारेमा अथवा नराम्रो हुन्छ कि भनेर लुकाउनुभन्दा पनि समयमै त्यसलाई चाहिँ बाहिर ल्यायो अथवा चाहिँ उपचारमा लाग्यो भने अवश्य पनि यसबाट चाहिँ मुक्ति पाउन अथवा छुटकारा पाउन सकिन्छ। र भविष्यमा हुने किसिमका जुन एउटा चाहिँ अप्रिय किसिमका घटनाहरू अथवा अप्रिय किसिमको स्थिति जुन हुन्छ त्योबाट समयमै निराकरण त्यसलाई समयमै निराकरण गर्न सकिन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरीले यही समस्याको समाधान गर्ने उद्देश्यले 2053 सालमा आसरा सुधार केन्द्रको स्थापना गरेको छ। हाल यो संस्था नेपाल प्रहरी श्रीमती सङ्घ अन्तर्गत विशुद्ध सेवामूलक संस्थाको रूपमा सञ्चालन भई दुर्व्यसनबाट जीवनको लक्ष्य गुमाएका धेरै व्यक्तिहरूलाई पुनर्जीवन दिन सफल भइरहेको छ। दर्शकवृन्द, नेपाल प्रहरी लागु औषध दुर्व्यसनीको नियन्त्रणका लागि देशभर सक्रिय रूपमा परिचालित हुँदै आइरहेको छ। यद्यपि यसको रोकथाम र नियन्त्रण गरी दुर्व्यसनीमुक्त समाज निर्माणमा सम्पूर्ण अभिभावक नागरिक समाज तथा अन्य सरकारवाला निकायको भूमिका समेत अति आवश्यक हुन्छ। आम रूपमा चाहिँ भनौँ न आफ्नो चाहिँ अभिभावक पनि एउटा चाहिँ के अरे त्यसमा चाहिँ सजग हुनुपर्छ, सचेत हुनुपर्छ। स्कुलको चाहिँ हाम्रा गुरुहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, उहाँहरू यसप्रति सजग हुनुपर्छ, सचेत हुनुपर्छ। आम रूपमा नागरिक समाजहरू सचेत हुनुपर्छ। यसरी नै जसले चाहिँ यस्ता किसिमका लागु औषधमा
संलग्न मानिसहरू छन् उहाँको बारेमा सूचना दिनको लागि जोसुकैले पनि प्रहरीलाई नजिकको प्रहरीलाई चाहिँ सूचना दिएर सहयोग गर्न सक्नुहुन्छ भने खेती जहाँ चाहिँ लागोसुको खेतीपाती भइरहेछ त्यस्तो ठाउँमा चाहिँ स्थानीय प्रहरीलाई खबर गर्ने अथवा लागोसुद ब्युरोलाई खबर गरिदिनु भयो भने लागोसुद ब्युरोले अथवा स्थानीय प्रहरीले त्यस्ता किसिमको अवैध उत्पादनहरूलाई नष्ट गर्ने कामहरू निरन्तर रूपमा गरिरहेको छ र भोलिका दिनहरू पनि गरेर लागोसुदको जुन एउटा चाहिँ समस्या जुन गरेर बढेर जाने जुन समस्या छ त्यसलाई नियन्त्रण गर्नलाई नेपाल प्रहरी अहरात्र चाहिँ आफ्नो चाहिँ के अरे सर्भिसमा अथवा आफ्नो कर्तव्यप्रति जहिलेसुकै सजग र सचेतताको साथ अगाडि बढिरहेको छ। दर्शक प्रिन्ज, लागु औषध दुर्व्यसनी गम्भीर सामाजिक समस्या हो। यसले तपाईँ हाम्रो भावी पुस्ताको भविष्यलाई अन्धकारमय बनाई देश विकासमा समेत दीर्घकालीन रूपमा गम्भीर नकारात्मक असर पुर्याउन सक्दछ। त्यसैले आजैबाट दुर्व्यसन मुक्त समाज निर्माणका लागि तपाईँ हामी मिली हातेमालो गरौँ। से नो टु ड्रग्स। जय नेपाल।